यो विषय भावपूर्ण कार्यक्रम छ, म वस्तु ग्रहण गर्छु तर भावनामा बक्सु जस्तो लागिरहेको छ मलाई। म मेरो विषय चाहिँ अलिकति अर्कै किसिमको भइदियो अहिले आएर सोचाइ एउटा कार्यक्रम भने लेखन अर्को भइदियो। म के चाहन्छु भने महाकवि देवकोटाका विषयमा प्रशस्त खोज अनुसन्धान भइरहेका छन् र कसैले देवकोटालाई देवकोटाको महाकविलाई फेला पारे या पारेनन् त्यो पनि विवादको विषय छ। एकजना विद्वानले भन्नुभयो उहाँको किताब पढ्ने मैले पढेँ तर उहाँले महाकविलाई ठम्याउन सकेको देखिनँ भनेपछि त्यसले अहिले मलाई छोयो हल्ला। म त्यसैमा केन्द्रित हुन चाहन्छु र त्यो चाहिँ मेरो मलाई अलिकति कति टाइमभित्र केन्द्रित हुनुपर्छ मैले र म के मेरो चाहिँ विषयवस्तु केन्द्रित गर्न चाहन्छु म कि देवकोटाको कवि कहाँनेरि महाकवि हो तर कसरी महाकवि हो, उसको महाकवि कहाँ कहाँ पुग्यो, के भेट्यो, के समेट्यो, म यतातिर केन्द्रित गर्न चाहन्छु। त्यसका लागि म प्रवेश खण्डको अलिकति अध्ययन गर्छु अनि म वार्ता सुरु गर्छु। नेपाली साहित्यका बहुविस्तृत तथा श्रेष्ठ साहित्यकारहरूको नाम लिँदा देवकोटाको नाम जेठो भएर आउँछ। उनका अग्रज र अनुत पुस्ताका साहित्यकारहरूको श्रृङ्खलामा उनी सुमेरुको रूपमा अलग्गै चिनिन्छन्। नेपाली भूगोलमा देवकोटाको आगमनलाई नियमित आकस्मिकता र महान घटना मान्नुपर्छ। यस्ता महापुरुषहरू समयको ठुलो दूरीमा कहिलेकाहीँ कतै जन्म लिन्छन्, आवश्यकता अनुसार अभाव र अँध्यारो संसारमा पूर्ण र आलोक भएर आउने देवकोटा के बाटो बिराएरै नेपाली संसारमा देखा परेका हुन् त? नेपालमा उनको अस्तित्वलाई कसैले जियोग्राफिकल मिस्टेक भनेको परिहासपूर्ण कथनलाई के स्थायी मान्न उचित होला त? आफ्ना महान सत्यहरूको संरक्षण र सुस्वास्थ्यको दायित्व के राज्यको दायित्व होइन? यो रेफरेन्सहरू धेरै छन् तल, म त्यतापट्टि जान्न म सूत्रमा बोल्छु। महाकवि देवकोटा अन्तर्राष्ट्रिय उचाइका व्यक्ति हुन्। बौद्धिक साहित्यिक क्षेत्रबाट नेपाल र नेपालीलाई विश्व मञ्चमा चिनाउने पहिला व्यक्ति हुने हुन्। यो ताशकन्दको सन्दर्भ जोडिएको छु यहाँ मैले त्यतापट्टि लगु। आजका आँखाले हिजोलाई हेरेर भन्ने हो भने दक्षिण एसिया सार क्षेत्रको साहित्यिक नेतृत्वको उनीले जीवनभरि नेतृत्व गरेको पुष्टि मिल्दछ। देवकोटाको कवि प्रतिभाबाट त्यस क्षेत्रका विद्वानहरू परिचित भए र परिचित पनि भए र प्रभावित पनि भए। त्यसैले होला महापण्डित लाल संस्कृति ऐनले आधुनिक हिन्दी साहित्यका तीन महान अस्ति पन्त प्रसाद निराला बराबर एउटै देवकोटालाई देखेको उल्लेख मिल्दछ। देवकोटाको व्यक्तित्व अन्तर्राष्ट्रिय स्तरकै थियो भन्ने कुराको प्रमाण आजको यो हाम्रो भेला पनि हो। विश्वको राजधानी भने पनि हुने न्युयोर्क जस्तो महानगरमा देवकोटाको जन्म शताब्दी मनाइनु आफैमा एउटा ऐतिहासिक गरिमाको विषय हो। यस सन्दर्भले नेपाली जातिको बौद्धिक साहित्यिक तथा सांस्कृतिक चेतनाको तह निर्देशित गर्दछ। यो मूल्यवान कुरा वर्षभरि नेपाली जातिले ढाकेको भूगोल र उसले उडेको आकाशभरि देवकोटा जयन्ती मनाइँदैछ। देशभित्र आफ्नो ठाउँमा मनाइनु स्वाभाविक हो, मनाउनै पर्छ, नमनाउँदा लज्जाबोध हुन्छ। विदेशमा यो ऐच्छिक मात्र हो किन्तु हाम्रो लागि आज यो अनिवार्य भइदिएको छ, कर्तव्य पनि भइदिएको छ। यसैले आज हाम्रो शिर उठेको छ, हामी आफै गौरव बोध गर्ने स्थितिमा पुगेका छौँ। देवकोटा व्यापक छन्। मानव इतिहासका महान व्यक्तिहरू विश्वका कण कणमा फैलिन पुगेका छन्। वाल्मीकिदेखि देवकोटासम्म अथवा प्लेटोदेखि अरिस्टोटलसम्म चलवान रुस्तीसम्म अनन्त सम्मका अनन्त उदाहरणहरू दर्शिका रूपमा भेटिन्छन्। कवि विचारक कलाकारका अतिरिक्त आविष्कारका व्यक्तित्वहरूले सार्वभौम र सार्वत्रिक प्रतिष्ठा पाएको कुरो सबैतिर उल्लेख भेटिन्छ। देवकोटा
अनेक शैक्षिक क्षेत्रमा फैलिन पुगेका छन्। यो अब इन्डियाका विभिन्न बोर्डहरूमा विश्वविद्यालयहरूमा यो लामो समय मैले यसमा रेफरेन्स उल्लेख गरेको छु। देवकोटा अनेक शैक्षिक क्षेत्रमा फैलिन पुगेका छन्। उनका कृतिमाथि शोध कार्य पुरा गरेर उपाधि लिनेहरूको संख्या राम्रै छ। देवकोटा विभिन्न पक्षबाट अध्ययन र अनुसन्धानका लागि विशेष आकर्षकका केन्द्रबिन्दु भएका छन्। त्यसैले देवकोटा कृतिका कृतिमाथि कसैले आंशिक रूपमा, कसैले पूर्ण रूपमा र कसैले तुलनात्मक रूपमा अध्ययन गरेका छन्। प्रोफेसर रामप्रसाद गेवालीज्यू यहाँ हुनुहुन्छ मेरो मित्र, उहाँले महाकवि देवकोटा र हिन्दीका निरालाको विद्रोही स्वरमा उहाँले पिएचडी गर्नुभएको। म तपाईँको अगाडि छु, मैले देवकोटाको र अरूको कविताको गीती काव्यमाथि, गीती साहित्यमाथि तुलनात्मक अध्ययन गरेँ। यस्तै थुप्रै यहाँ छन्, मसँग लामो लिस्ट छ, यो त यहाँ भन्ने कुरो भएन। प्रसङ्गवश म मेरो अगाडि हुनुहुन्छ र मैले बुझिहालेँ। युरोप र एसियाका विभिन्न विश्वविद्यालयहरूमा पनि देखा परेका छन् र अनेक कृतिहरू आज अनुवाद हुँदैछन् र उनको वास्तविक अन्तर्राष्ट्रिय स्तरको साहित्यिक व्यक्तित्वको उचाइ स्पष्ट हुँदैछ। रोमान्टिक कवि देवकोटा रोमान्टिक हुन्, त्यसैले उनको अन्तर्विधिहरू स्वभाव हो। उनी भावमय व्यक्तिमा नागबेली गतिले प्रकट हुन्छन्, प्रकृतिमा लुकामारी खेल्छन्, कल्पनाको संसारमा रमाउँछन्, जीवन विरोधी तत्त्वसँग विद्रोह बोल्छन्, असामयिक कुरामाथि व्यङ्ग्य गर्छन् र निरन्तर प्रयोगशील रहन्छन्। अलिकति नाग्नु, अलिकति धक्का दिनु, अलिकति तर्काउनु, अलिकति भत्काउनु उनको प्रकृति स्वभाव हो। अरूको दुःखमा हेर्नु, आँसुमा बग्नु, करुणामा भरिनु तथा जीवनको उन्नयन र मानवताको पक्षमा वकालत गर्नु उनको कवि धर्म हो। विषम स्थिति, अराजक दृष्टिकोण र असद्व्यवहारप्रति झाँक्री भएर सातो खाने र दुर्वासा भएर जाइ लाग्ने जस्ता प्रकृतिले उनमा देखिने चेतना र आत्मविश्वास र निर्भयताको पुष्टि मिल्दछ। उनी यसरी हिर्काउँछन्, बडा देउता जल छन्, अलिकति त हाम्रो उदयली राणाहरूको व्यवहारमाथि उनी प्रहार गर्छन्। ठुला देउताहरू पनि हाम्रो उन्नति हुने साथ उनी रिसाउँछन्, बडा देउता जल छन्, अलिकति त हाम्रो उदयले। अनि कतै उनी वर्षिन्छन्, तिम्रो महापण्डित मेरो महामूर्ख, यो देवकोटाको लाइन हो। यसरी उनी असत व्यवहारप्रति, मानवीय स्वभावमाथि आक्रमण चरित्रप्रति उनी व्यङ्ग्य गर्छन्। देवकोटाका कम मेरो केन्द्रित विषय म झर्दैछु बिस्तारै। देवकोटा साहित्यका मर्मज्ञ तथा एकमात्र आधिकारिक विद्वान भन्ने व्यक्तिले लेखेको कृति पढेर अर्का विद्वानले प्रसङ्गवश मलाई भने कि मित्र, उहाँको किताब मैले पढेँ तर उहाँले देवकोटाको विषयमा त लेख्नु महाकवि फेला पारेको देखिनँ, म त्यतैपट्टि केन्द्रित हुन्छु अब। र यसले अहिले मलाई छोयो र म देवकोटाको महाकवि कस्तो छ, किन उनी महाकवि मानिन्छन्, किन हामी महाकवि मान्छौँ, महाकाव्य लेख्दैमा महाकवि कोही पनि हुँदैन, त्यो फरक क्षेत्र हो। म त्यतैपट्टि अलिकति जान्छु र त्यसलाई म स्पष्ट पार्न यी अलिकति शब्दावलीहरू पनि पढ्छु। कयौँ धर्मावलम्बीहरूले धरतीका कतिपय भूगोललाई अपवित्र ठाने, कयौँ संस्कृतिविदले मानव संस्कृतिका कतिपय मूल्यवान पक्षलाई बुझ्दै नसकी अवहेलना गरे, कतिले रङ्गको आधारमा मानवताको उपेक्षा गरे, कयौँ व्यक्तिले शरीरको गुणको आधारमा मानवलाई होतो र अल्गो ठाने, पेसा वा व्यवसायका आधारमा सानो र ठुलो देखाए, उमेरका आधारमा मानवलाई नजिक र टाढा पारे, लिङ्गका आधारमा चेतना शक्ति र कार्यको सीमा तोके र तार्किक अवरोध दर्श्याए। अझ साहित्यकारले त यतिसम्म गरे कि मानव जातिको अपकर्ष गर्ने अवाञ्छित कुरालाई साहित्यभित्र निम्त्याएर महान कार्य गरेको ठानी, राजनीतिक व्यक्तिले मानवलाई झन्सार कोल भने कहिले